Buddha Subha Digital. Enjoy with us. Mengelai tono hari bijai baba. Lah, jam apa? Jam. Jam. Itu. Jam. Pasang sar. Jindabad. Pasang sar. Jindabad. Rashtriya Janabana Party. Jindabad. Pasang sar. Jindabad. Pasang sar. Jindabad. Pasang sar. Jindabad. Rashtriya Janabana Party. Jindabad. Pasang sar. Jindabad. Rashtriya Janabana Party. Jindabad. Pasang sar. Jindabad. Namaskar hai. Chunab jiti saknu bhayo ra. चुनाव जितेको छैन भरखर त उम्मेदवारी दर्ता गर्न जाँदैछु भोट तपाईहरुले दिनु पर्यो अनि जित्छु है त राष्ट्रिय जनभावना पार्टी जिन्दाबाद पासाङ सर जिन्दाबाद राष्ट्रिय जनभावना पार्टी जिन्दाबाद राष्ट्रिय जनभावना पार्टी जिन्दाबाद पासाङ सर जिन्दाबाद कुकु कता हो पासाङ सर लखर लखर जक्टे भाइ अघिल्लो जुनैमा मैले तिम्रो ठुले ऋण खाएको थिए कि हो तपाईले हैन मैले चाहिँ खाइदिएको रहेछ ऋण सायद मसँग त पङ्गा लिने लिने अनि मेरो बाउसँग पनि पङ्गा लिने चुनावमा उड्दिन खोज्ने नटेर्दिने अनि भनेको टेर्ने मान्ने जुन बाटो आएको त्यही बाटो फर्किने चुनावमा कसले उठ्ने कसले नउठ्ने भन्ने निर्णय गर्ने तिमीसँग अधिकार छैन छ भनेको मान्ने टेर्ने बाटो रुक फर्किने बाटो छोड बाटो छोड लामो आइजे नै यहाँ घुप्टै सक्यो भनेको तिमीहरू उता सामान म यता सम्हाल्छु जहाँ भेट्यो त्यही क्र्याक गर्ने हात क्र्याक हान्दिने मात्र खुट्टा सुट्टा बस्ने कस्तो शङ्कर शङ्कर हुँ म पासाङ सरको विद्यार्थी जान के हेरेर बसेको तिमीहरू पनि जा यो गाउँको बाघ हुँ म टाइगर टाइगरसँग न्यू खोज दिने अनि बाघ रे त स्यालोस् वडा नम्बर एकको स्याल जुन जमिनमा तैँले तेरो खुट्टा टेकिरहेको छस् नि त्यो वडा नम्बर पाँचमा पर्छ त मेरो वडमा आएर दादागिरी गर्छस् पासाङ सर दुश्मन भनेर भुल दिने पासाङ सर मेरो कसरी दुश्मन म्याथमा नम्बर नदिएर कसले खेलान दिएको पासाङ सरले त्यति बेला म फेल हुन लायककै थिएँ त्यति बेला चाहिँ अनि पासाङ सरले फेलान्दियो भनेर कुट्न गइदिने अनि त्यति बेला मेरो बुद्धि पलाएको थिएन बुझिस् शङ्करजी मेरो ठाउँ मेरो एरिया मेरो ओडा भनेर गफ दिने धाक दिने कोही आएन त बचाउन को बाघको डम्बरू थाहा भयो नि टेर्ने भनेको मान्ने डम्बरू कि त बाघको हुन्छ कि शङ्करको अब शङ्करको डम्बरू बच्छ पछाडि फर्केर हेर हामी शङ्करको लागि ज्यान दिन तयार छौँ आइन्द शङ्करले आँखा उठाएर हेरिस् भने तिमीहरूको आँखा झिकेर गिद्धलाई खुवाइदिन्छौ राष्ट्रिय जनभावना पार्टी जिन्दाबाद राष्ट्रिय जनभावना पार्टी स्वागत छ सर राष्ट्रिय जनभावना पार्टी जिन्दाबाद सबै ठिक छ जनभावना पार्टी जिन्दाबाद तपाईँले पर्खेर बसिरहेको थियो मेरो निर्णय सुनाउन कस्तो निर्णय मैले चुनावमा नउठ्ने निर्णय गरेँ मेरो सट्टाहरू कोही नै उठ्छ अरे वा
एकातिर छोराले उम्मेदवारी दर्ता गर्न आउने मान्छेलाई पिट्न खोज्ने, अर्कोतिर बाउले चुनावमा नउठ्ने भन्ने, के अचम्मको नाटक हो यो? यो हाम्रो आन्तरिक मामलामा तपाईँ बाहिरको मान्छे नबोल्नुहोस्, बुझ्नुभयो? बाहिरको मान्छे होइन, मधेसको मान्छे भन्न खोज्नु भयो होला होइन? तपाईँ नै होइन चुनाव लड्नुहोस् भनेर उक्साउने, अहिले मध्यान छोडेर भएको नि? यो त लाजमर्दो कुरा भयो नि, तपाईँको राजनीतिक संस्कार यही हो? तपाईँ आफू हार्छु भन्ने ठानेर यो निर्णय लिनुभएको त होइन नि? अब कसले जित्छ कसले हार्छ त्यो त नतिजा आएपछि नै थाहा पाउने कुरा हो। भनेपछि चुनाव जित्छु भन्ने दम्म रहेछ तपाईँलाई, त्यसो भए उठ्नुहोस्। ल भसाङ सर, मेरो एउटा सर्त छ, त्यो स्वीकार्नुहुन्छ भने म चुनावमा उठ्छु। कस्तो शर्त? शर्त भन्नुहोस्। यो चुनावमा तपाईँ र म मध्ये जो हार्छ ऊ भोट गर्ने ठाउँबाट सर्वाङ्ग नाङ्गो भएर घर जानुपर्छ। किन सबैजना छु? के भयो पासिङ सर? चुनाव हार्छु र नाङ्गिनुपर्छ भनेर डर लाग्यो? अघिसम्म त धुमधाम राजनीतिक संस्कार सिकाइरहनु भएको थियो, जित्छु जस्तो गरेर। हिम्मत छ भने सर्त स्वीकार्नुहोस्, उम्मेदवारी दर्ता गर्नुहोस्। भयो, यस्तो घिनलाग्दो शर्त राखेर चुनाव लड्नुहुन्छ तपाईँहरू? एउटा बोझो लागेको शरीर, एउटा हाड र छाला भएको शरीरलाई नाङ्गो हेर्न चाहन्नौ हामी? यस्तो उच्छृङ्खल शर्त मान्नुभन्दा त चुनाव नलड्नु नै होस्। तपाईँ आफै चुनाव लड्नुहोस्, आफै जित्नुहोस्। शुभकामना। जम पासङ सर। अध्यक्षज्यू, पासा त खत्रै फ्याँक्नु हो त। अब चुनावमा पासाङ सर उठ्दैन। पासाङ सर पख्नुहोस्। हेर्नु सर, ऊ आफू हार्छु भन्ने थाहा पाएर तपाईँलाई रोक्नलाई उसले नयाँ पासा फ्यालेको। तपाईँले अस्ति भाषणमा भन्नुभएको होइन यो गाउँबाट भ्रष्टाचार जरैदेखि उखलेर फ्याल्छु भनेर? जरी हारेपछि मात्र यो गाउँ भ्रष्टाचार मुक्त हुन्छ। आजसम्म त्यो भ्रष्ट जरीलाई कसैले पनि नङ्ग्याउन सकेको छैन, अब त्यसलाई तपाईँले नङ्ग्याउनु पर्छ। हेड सरले भन्नुभएको कुरा ठिक हो पासाङ सर, जरीलाई नङ्ग्याउन सक्यो भने यो गाउँमा भ्रष्टाचार गर्ने आँट कसैले गर्दैन। हेर्नु सर, वडा नम्बर 5 300 भन्दा बढी भोट मेरो मुठीमा छ, त्यही 300 भोटले तपाईँ जित्नुहुन्छ। नाङ्गिने तपाईँ होइन, जरी लामा हो। यदि तपाईँ चुनाव हारिहाल्नुभयो भने म वचन दिन्छु तपाईँको हारको जिम्मेवारी लिँदै म पनि नाङ्गिने छु। म पनि नाङ्गिने छु। म पनि नाङ्गिन तयार छु सर। हो मलाई तपाईँको शर्त स्वीकार छ, म चुनाव लड्छु, पराजित भएको खण्डमा म घरसम्म भोट गर्ने ठाउँदेखि नाङ्गै हिँडेर जानेछु। यो हो नि मेरो पनि बाचा भयो। ल हेर्नुहोस्, सर तपाईँलाई शुभकामना, हामी तपाईँलाई जसरी भए पनि जिताउँछौँ। जरी लामा अब नाङ्गिन्छ, ढुक्क हुनुहोस्। धन्यवाद। पासाङ सर जिन्दाबाद। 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 सम्झिनु चाहिँ भन्दा पनि टेरेन त्यसले, कसैले उसलाई भड्काए जस्तो छ। कसले भड्काएलाई त्यसको नि म कसले भड्काउँछ र उसलाई? पासाङले फकायो कि फेरि उसको पुरानो पार्टीबाट प्रेसर पनि आयो होला। अध्यक्षज्यू नमस्कार। नमस्कार, बसौँ। एक भोटको कति अरे?
एक भोटको 500 रुपियाँ मात्रै हो हजुर। एक हजार भोट किन्नुहोस्। यो चुनावमा जसरी जित्नु छ। हजुर निश्चिन्त रहनुहोस्, मागेको भन्दा किनेको भोट पक्का हुन्छ। हस् त अध्यक्षज्यू, म लागे। अध्यक्षज्यू, अझै 300 भोट हजुरले बढाउन सक्नुभयो भने हजुरको जित सुनिश्चित छ। त्यो 300 भोटको चाबी एकजना मान्छेसँग छ।